मलालु चौधरी, आज हामी बत्ती बलेको निभेको बलेको निभेको बलेको निभेको एनिमेसन गरेर हेर्नेछौँ। यसका लागि हामीले फोटोसप खोल्यौँ। र अब यहाँ डबल क्लिक गरेर बत्ती ल्याउँ। बत्ती आएको छ। अब यसलाई डुप्लिकेट गरौँ। डुप्लिकेट अगेन डुप्लिकेट गरौँ। डुप्लिकेट अर्को पनि गरेँ। र अब हामीलाई चाहिने फोटाहरू यहीँबाट हामी ल्याउन सक्छौँ। क्रप गरौँ। क्रप गरिसकेपछि यसलाई यो नयाँ पेजमा लैजाउँ। हामीले लगिसकेका छौँ। अब त्यस पछाडि यसलाई साइज बढाउँ। सिप थिचेर यता छेउ कर्नरबाट तानौँ। ल, आइसकेको छ बत्ती। अब अर्को बत्ती इन्टर गरौँ। इन्टर गरिसकेपछि यो बत्तीलाई पनि ल्याउँ। मुभ टुलमा क्लिक गरेर यसलाई बत्तीलाई यता ल्याउँ। आइसकेको छ दुइटै बत्ती। अब यो दुइटालाई एकमाथि अर्को खप्ट्याउनु पर्ने भयो। यसलाई अलि हामी ठुलो बनाएर हेर्छौँ। लाइन ठुलो बनाएर हेर। अब यी दुई गतिलाई एकमाथि अर्को खप्ट्याएर हेर्नुपर्ने हुन्छ। ठ्याक्कै ओभरल्याप गरेर राख्नुपर्ने हुन्छ। करिब करिब यी दुई गतिहरू बराबर भए अझै बराबर भए हुन सकेका छन्। अब हेरौँ यसलाई, यसमाथि लगेर हेरौँ। र यसलाई, यसको ओपासिटी यहाँ हामी देखिरहेका छौँ। ओपासिटीलाई घटाउँ। अब यसलाई मिलाउन सजिलो हुने भयो। यसलाई दायाँ सारौँ। यो ठुलो रहेछ। अलिक तल्लो लेयरमा क्लिक गरौँ र यसलाई अलिक बढाउने प्रयत्न गरौँ। तल मिलिसकेको रहेछ यहाँ। लेयर वानमा चाहिँ क्लिक गरौँ। लेयर वानमा यो गति अलिक ठुलो रहेछ। यो यसलाई पनि अलिक ठुलो बनाऊ। अब चाहिँ ओभरल्याप गरेर हेरौँ। करिब करिब मिलेको छ। अब यसको ओपेसिटीले फेरि बढाउँ।
र यो बाहिर रहेको यो जुन सेतो भाग छ यसलाई हामी कालो बनाउँछौँ। यसको कालो बनाउनको लागि हामी पेन्ट बकेटमा जान्छौँ र कलर पिक गर्छौँ। ल अब त्यस पछाडि अहिले बत्ती मात्रै देखिएको छ, यसलाई बल्ने निभ्ने बनाउनु पर्यो। यसरी बलेको फेरि यसरी निभेको बलेको बलेको निभेको बलेको बनाउनु पर्ने भयो। अब यसका लागि हामी यहाँ तल देखिरहेका छौँ, इमेज रेडी, यसमा क्लिक गर्छौँ। यो तल सबभन्दा तल यहाँ टुल हामी देखिरहेको छ। यो टुलमा चाहिँ सबभन्दा लास्टमा यहाँ चाहिँ इमेज रेडी छ, जम टु इमेज रेडी भनेको छ, अथवा कन्ट्रोल सिफ्ट र एम थिचे पनि भयो। यहाँ क्लिक गरौँ। ल यहाँ खुलेको छ। अब यस पछाडि हामी यहाँनिर चाहिँ एउटा सानो बटन देखिरहनु भएको छ, यहाँनिर चाहिँ डुप्लिकेट करेन्ट फ्रेम भनेको छ। यसलाई हामी डुप्लिकेट बनाउँछौँ। डुप्लिकेट भयो। अब त्यस पछाडि यहाँ चाहिँ दुइटै बलेका बत्ती देखिएका छन्, एउटा बलेको एउटा निभेको चाहिन्छ यहाँ चाहिँ। त्यही भएर चाहिँ हो र यो अवस्थामा अब यसलाई हामी क्लिक गरिहेरौँ। हो यसरी बत्ती झिपिक झिपिक गरेको देखिनेछ, बलेको बल्छ निप्छ बल्छ निप्छ बल्छ निप्छ निप्छ। तर यो यसलाई चाहिँ हामी अलिकति यो समयलाई अलिकति ढिलो बनाऊ होला। यसको लागि फेरि मैले बन्द गरेँ, यहाँ 0 सेकेन्ड छ। यसलाई 2 सेकेन्ड राखिदिउँ र यसलाई पनि 2 सेकेन्डै राखिदिउँ। 2 सेकेन्ड बल्छ, 2 सेकेन्ड निप्छ, 2 सेकेन्ड 2 सेकेन्ड। ल 2 सेकेन्ड भयो, अप्ले गरेर यसरी बत्ती बलेको निभेको बत्ती बलेको निभेको बनाउनु सकिन्छ। अब यति गरिसकेपछि यसलाई हामी सेभ गर्न सक्छौँ। सेभ गरौँ। सेभ गर्नका लागि फाइलमा जाउँ। फाइलमा गइसकेपछि यहाँ तल सेभ अप्टिमाइज्ड एज भन्ने छ, त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि अब यसलाई हामी नाम दिन्छौँ बल्ब टू भनेर नाम दिएँ मैले र यसलाई सेभ गर्छु। बल्ब 1 दिउँ। ल बल्ब 1 किनभने बल्ब जिफ फाइल बनाइसकेको थियो, यसलाई मैले सेभ गरेँ र यो प्रोग्रामलाई मैले बन्द गरेँ। नौ अब त्यस पछाडि हामीले यहाँ देख्न सक्नेछौँ बल्ब 1 बत्ती बलेको यहाँ इमेज CIF देखिएको छ। यसलाई डबल क्लिक गरेर हेरौँ। ल हामीले बत्ती बलेको निभेको चाहिँ GIF इमेज बनाउन सफल भएको छौँ। अब यस पछाडि यसलाई पनि मैले बन्द गरेँ। धन्यवाद।